वेद सामेला त्रयी भनेका तीनटा त्रयी अन्त भनेको त्यसको अन्तिममा भएको अर्थ वेदका अन्तिममा रहेको अर्थ के हो वेद वेद भनेको जस्तै शुक्ल यजुर्वेदका 40 अध्याय छ 40 अध्यायमा 39 अध्यायका कर्मकाण्ड छ 40 अध्यायमा ईश्वरका बारेमा ईशावास्यमिदं सर्वं अर्थ त्रयी अर्थ उपनिषदले भन्न खोजेको के हो त्यो जान्न भए धेरै कठिन छ परन्तु हामीलाई हाम्रा ऋषिहरूले हाम्रा पुरुषहरूले सजिलो बनाएर बताउनुहुन्छ सजिलो बनाएर हामीले जान्ने गरी जान्न सकिने गरी जो बताउँदै हुनुहुन्छ यही स्तोत्र होइन स्तोत्र भनेको स्तुति गर्नु हामीहरू गाउँछौँ भवन्तमेव चरम निरन्तरम प्रशान्तनिःशेष मनोरथान्तरः भवन्तमेव चरम निरन्तरम प्रशान्तनिःशेष मनोरथान्तरः क्या भवन्त भनेको हजुरलाई नै अनुसरम हजुरको नै अनुसार भनिरहन्छ भवन्तमेव अनुसरम हजुरको अनुसार सेवक भनिरहन्छ निरन्तरमा हजुरको सेवक भवन्तमेव अनुसरम निरन्तरम निरन्तर भन शान्तनिःशेष मनोरथान्तरः मेरा सारा मनोरथहरू सबै समाप्त हुन् अब तो कोही मेरो इच्छै नहोस् भवन्तमेव चरम निरन्तरम शान्तनिःशेष मनोरथान्तरः कोही पनि मनोरथ मेरो केही नहोस् केवल हजुरको सेवा हेर्ने वेदको अर्थ वेदले भन्न खोजेको यति नै हो परन्तु हामीले जान्न सकिँदैन त्यसमा हाम्रा सरल भाषामा हामीले सम्झिन सकिने भाषामा बोल्दै हुन्छ स्तोत्र लय लय हामीले लय बोल्छौँ कदामैकान्तिक नित्य किङ्कर प्रहर्षयिष्यामि सनाथ जीवितः कदामैकान्तिक नित्य किङ्कर कहिले मस्तो ऐकान्तिक नित्य किङ्कर ऐकान्तिक केवल भगवानलाई नै मन पराउने वाला एउटा किङ्कर कसको किङ्कर संसारको नै संसारका वस्तुको नै केवल परमात्मा तदाहम ऐकान्तिक नित्य किङ्कर ऐकान्ति भनेको कतैतिर नहेर्ने हो जसको दृष्टि कहीँ जाँदैन राम्रो वस्तु मिल्यो भने अन्तर्दृष्टि जाँदैन हामीले जान्नुपर्छ राम्रो चिज भनेर जान्नु पर्यो कसैले सबै रत्न छरिदियो सुन चाँदी हिरा मोती मणिमाणिक सबै छरिदियो अरू बताइदियो यो चाहिँ हिरा हो सबैभन्दा मूल्यवान भनेर पनि बताइदियो यो जस्तो मूल्यवान के चिज छैन हजुरलाई जो मनपर्छ त्यो उठाउने भने चाहिँ कुन उठाउने हिरा सबैभन्दा मूल्यवान वस्तु चमचम चम्किन्छ हिरा हो राम्रो चिज जानेपछि अरू चिज किन उठाउने भन्ने सबैभन्दा राम्रो भनेको ईश्वर त्योभन्दा राम्रो चिज छँदै छैन जसले गर्दा आत्मा राम्रो भयो आत्माले गर्दा शरीर राम्रो भयो शरीरले गर्दा यो वस्तु राम्रो ईश्वरको त्यति प्रिय पदार्थ हजुरलाई थाहा होला भगवान रघुनाथ भाइ और अपनी भार्या का साथ जो वन गमन गर्नुभयो त्यति बेला सब अयोध्यावासीहरू पछि पछि कसैले छोड्न सक्छ जो हिँड्न सक्छ
जो वृद्ध थे, हिँड्न सक्दैन थिए, तिनीहरूलाई कहाँ जाने, कति बेर जाने, अलिकति 10 पाइला 10-20 पाइला रथ कुदिसक्यो अगाडि। परन्तु जो युवा हिँड्न सक्थे उनीहरू कुद्दै कुद्दै गए। रात्रिमा भगवानले कति मना गर्दाखेरि गए। फेरि भगवानले विश्राम गर्नुभयो। विश्राम गरेपछि राति सुमन्त्रलाई भन्नुभयो, सुमन्त्र हेर्ने अयोध्या खाली गराउनु हुँदैन। मेरा पिताजीलाई कति नराम्रो लाग्छ, सबै एक्लै, सबै प्रजाहरू जङ्गलमा गयो भने पिता एक्लै। त्यसलाई त्यसो गर्नु, यहाँले हेर सुमन्त्र, यो रथ यसरी घुमाऊ, यिनीहरूलाई थाहा नै नहोस्। अलिकति अगाडि गए जस्तो गरेर भगवान त्यहाँबाट निस्क्नु। उठेर हेर्दा भगवान हुँदैन। त्यहाँदेखि रुँदै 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 भगवान जानु भएछ क्या भनेर फर्केर अयोध्या आउँदा त अयोध्यामा भगवान हुँदैन। यस दिनदेखि अयोध्यामा उत्सवहरू बन्द, कुनै उत्सव भएन। छोरो जन्मियो, नारायण भएन, व्रतबन्ध भएन, विवाह भएन, माङ्गलिक कार्य कुनै पनि अयोध्यामा भएन। भगवान रामजी जुन दिन आउनुहुन्छ त्यसै दिन हामी नामकरण गर्ने, त्यसै दिन हामी विवाह गर्ने, त्यसै दिन उपनयन गर्ने। रामकै बिना हर उत्सवमा भगवान रामजी जानुहुन्छ। घर घरमा रामजी उत्सव मनाउन जानुहुन्छ। यानी कसैलाई पनि रामजीका बिना उत्सव गर्न हुनै पर्ने। ईश्वर भनेको त के हो? ईश्वर भनेको छोरो भन्दा प्रिय, आफ्ना दाजुभाइ भन्दा प्रिय के हो त ईश्वर? राम राम ईश्वर भनेको राम रामलाई। त्यसै कारणले हामीलाई श्री अमनाचार्य स्वामीजीले ईश्वर भनेको के हो त भन्दाखेरि अति प्रिय पदार्थ। हामी के चाहन्छौँ? कहिले नगरौँ, कहिले हाम्रो जन्म नहोस्, कहिले मृत्यु नहोस्, भोक नलागोस्, प्यास नलागोस्, वृद्धावस्था नहोस्, युवावस्था नहोस्। त्यस्तो को अचिन्त्य दिव्याद्भुत नित्य यौवन स्वभाव लावण्य मया मृतोदधि। एक रूपमा रमाइला के परमात्मा। भगवानलाई न कहिले भोक लाग्छ, न प्यास लाग्छ, न मृत्यु छ, जन्म छ। भगवानको जन्म त हुन्छ परन्तु स्वेच्छाले हुन्छ। भगवान आफ्नो इच्छाले आउनुहुन्छ। अर्काका अधीनमा भएर जन्मिने बेला हामी हौ। अर्काको अधीन भनेको के हो? कर्म। हामी कर्मका अधीनमा छौँ। त्यस कारणले हामीले भनेको जस्तो कहिले हुँदैन। हामीहरू कर्मका अनुसार जन्म लिनुपर्छ। कति बेला वृद्धावस्था हुने भयो, कति बेला मृत्यु हुने भयो, कति बेला के हुने हो हामीलाई थाहा नै छैन। हामी भगवानको जस्तो हुने हो भने त्यस्तो हुँदैन। हामी भगवान जस्तो बन्न कसरी बन्ने त भन्दाखेरि भगवानलाई प्रार्थना गर्नु, भगवानको वन्दना गर्नु, भगवानका शरणमा जानु। भगवानका शरणमा जाने भने हामीलाई पनि भगवानले नित्य युवा बनाइदिनुहुन्छ। हामी पनि नित्य युवा भन्छ। हामीलाई पनि त्यस्तो शरीर दिन्छ। भगवानले हामीलाई त्यस्तो शरीर दिनुहुन्छ, इन्द्रिय दिनुहुन्छ, मन दिनुहुन्छ, बुद्धि दिनुहुन्छ। हामीलाई पनि आफू जस्तै बनाउनुहुन्छ। दिव्याद्भुत नित्य यौवन मया प्रिया श्रियं क्षमापतो सगमरे हाम्रो भगवान त्यस्ता। त्यस कारणले हामीले चिताएको पुर्याउने, आफू जस्तै बनाउने हाम्रा भगवान। त्यस कारणले हाम्रा अति प्रिय, हामीलाई चाहिएको चिज दिनेवाला त कस्तो होला भने केवल भगवान। हामीलाई चाहिएको चिज दिनेवाला केवल ईश्वर मात्रै हो, कोही पनि छैन। अरे कसैले दिनु? देवताहरूलाई त भगवानले दिएको। इन्द्र, वरुण, कुबेर, ब्रह्मा, शिव आदि सम्पूर्ण देवतालाई भगवान।
तो शक्तिले अलिअलि काम चलाएको अतिरिक्त शक्ति सम्पन्न परमात्मा परमात्मालाई ध्यान गर्ने परमात्मालाई प्रणाम गर्ने होइन परमात्मालाई ध्यान गर्ने भन्नु भनेको वास्तवमा त्यसो भन्नु नै ठिक होइन। आमालाई गएर भन्ने सानो केटाकेटी कुखुरामा सुताएको छ ए आमा हजुरले नानीलाई भुल्नु त भएको छैन भन्ने हो भने त्यसरी अनुचित। आमाले छोराछोरीलाई कहिले भुल्नु कहिल्यै भुलेको हुन्छ चाहे जतिसुकै बेला। यस्तै हेर्ने अति प्रिय वस्तुहरू कहिले भुल्दैन। भगवानलाई ध्यान गर्नु भन्नु नै ठिक छैन। अरे भगवानले त अति प्रिय वस्तु हो त्यसलाई ध्यान गर्नु भन्नु ठिक छ आफै ध्यानमा आउनेछ। भगवान भनेको अति प्रिय के भन्ने त्यहाँभन्दा भन्ने छ अति प्रिय। त्यस कारणले भगवान भनेको के हो त भन्दाखेरि हामी सबैलाई प्रिय लाग्ने भयो। धनम मदीयम तव पाद पंकजम तवावृतस्यन्दिनि पाद पंकजे निवेशितात्मा कथमन्यदित्सति तवावृतस्यन्दिनि पाद पंकजे। हाम्रा सन्तहरूले हाम्रा भगवानलाई चिनेको भगवानसँग भन्नुहुन्छ हजुरबाट हजुर नै हो अमृत। भगवानले कति वस्तु मागा भन्दा पनि सन्तहरूले माग्नु गोपीहरूलाई भगवानले भन्नुभयो गोपीहरू हो माता हो हजुरलाई के प्रदान गर्नु हजुर माग्ने भन्दा गोपीहरूले के माग्नु भयो कृष्ण हामीले कहिले पनि मागेको हामीले मागेको चिज नै हो भने हजुर हाम्रा भित्र बसिन नै अर्को छैन। यही हो गोपीहरूले माग्यो भने गोपीहरूको के विशेषता हो हामीहरूकै जस्तो घर हामीहरूकै जस्तै गाई भैँसीहरू थियो हामीहरूकै जस्तै छोराछोरी सबै परिवार गोपीहरूलाई सबैले वन्दना गर्नु ब्रह्मा आदि सुकादि योगीहरूले गोपीहरूलाई वन्दना गर्नु। प्रसिद्ध कथा उद्धव जस्तो महाज्ञानी गोपिनीहरूको शरणरत धुलो चरण पनि है चरणका छेउमा पनि पुग्न नसक्ने आफूलाई जाने उहाँले हिँड्नुहुन्थ्यो त्यसको धुलो आफ्नो शिरमा लगाउनु कसले उद्धव के थियो विशेषता भन्दाखेरि गोबर सोध्नुहुन्थ्यो नानीहरूलाई हल्लाउनुहुन्थ्यो गोबर राख्नुहुन्थ्यो परन्तु केही थिएन भन्न केवल यही हो गोपीहरूको र हामीहरूको त्यस कारण गोपीहरूलाई हाम्रा आचार्यहरू त्यस्तै गोपीहरू जस्तै हाम्रा आचार्य खाना हामीले जस्तै खाने सुत्न पनि सुत्ने बस्न पनि बस्ने बोल्न पनि बोल्ने हिँड्न पनि हिँड्ने सबै त परन्तु मनमा के गर्नु मनमा किन परम प्रिय तत्त्व परमात्मा हाम्रो परम प्रिय अरू कोही छैन। हामीलाई परम प्रिय लाग्ने बेला ईश्वर भन्दा कोही छ नै छ होइन भने भन्नु सबैका अनुभवमा आउने चिज सारा संसार बेचेर शरीरलाई ठिक हो। शरीर भन्दा आत्मा प्रिय हो आत्मा भन्दा ईश्वर प्रिय हो। यो यति जान्न आवश्यक यति जान्नका लागि नै हामीहरू सन्तका पासमा जान्छौँ। हाम्रा बिचमा सन्तहरूको अवतरण किन हुन्छ त भन्दाखेरि परम प्रिय वस्तु के हो त्यसलाई बताउनु पर्छ। त्यस कारणले हाम्रा भगवान यमुना मुनिले हामीहरूलाई अति अद्भुत चिज अमृत चिज के हो त भन्दाखेरि अवामृतस्यन्दिनि पाद पंकजे निवेशितात्मा कथमन्यदित्सति
हजुरलाई जानेपछि मन कहाँ जाओस् हेर्ने हजुरलाई थाहा होला भँगरो धेरै पुष्पहरू हिलेका छन् मैले कमलको रस अति मिठो कमल कमल अति अति उत्तम त्यस कमलमा गएर बसो भने भमराले छोड्दैन दिनभरि ती बसिरहन्छ रात पर्न आँटो अब त जानुपर्ने निस्किँदैन त्यहाँबाट त्यो कमल बन्द हुन्छ तैले त भमरा बसिरहन्छ कहिले यो फक्रिन्छ त्यहाँदेखि म फेरि पुष्पको रस लिउँ भने ती बस्छु आशा गर्छु अब अमृतस्यन्ति पादपङ्कजे निवेशितात्मा कथमन्यविच्छति त्यसकारण हामीलाई स्तोत्रका रूपमा यसरी हामीहरू गाउँदा पनि गाउँदैछौँ और आनन्दको अनुभूति हुँदैछ त्यस्तो स्तोत्र बनाएर हामीलाई भगवान यस्ता धेरै धेरै चिजहरू ईश्वरका बारेमा साधनका बारेमा हामीले के गर्नु कसरी त्यस्ता परमात्मालाई हामीले प्राप्त गर्न सक्दछौँ यसका बारेमा के गर्नु साधन के हो त भन्दाखेरि ईश्वरलाई नै ईश्वरसँग रुनु ईश्वरसँग बोल ईश्वरलाई भन्नु कि कहिले म हजुरलाई प्राप्त यसरी हामीलाई और हाम्रा जो आचार्यहरू हाम्रा पूर्वजहरूले हिँडेको बाटोमै त्यसै कारणले सबैभन्दा पहिले आफ्ना जो परमाचार्य और पितामह श्री नाथजी स्वामी हुन्छ उहाँलाई वन्दना गर्नु हामीहरू गुरुहरूका बाटोमा आफ्ना पूर्वजहरूका बाटोमा हिँड्यौँ भने हामीहरू भगवान भएको हाम्रा पूर्वजहरू हाम्रा सन्तहरू जाने बाटो कहीँ थियो उहाँहरूले जाने बाटो भगवान उहाँहरू सिधै भगवान भएको हुनुहुन्छ भगवानलाई छोडेर कहीँ जानु हुँदैन भगवती गोदादेवी भन्नुहुन्छ प्रभु हजुरलाई छोडेर हामी कहीँ जानु अनन्त जन्म किन नहुनु सधैँ हजुरका चरणारविन्दको सेवा गर्न पाऊँ हजुरलाई पुष्प अर्पण गरौँ चन्दन अर्पण गरौँ धूप दीप अर्पण गरौँ हजुरलाई दीपक जलाऊँ हजुरलाई अवश्य त्यही एक दिन नै अनन्त सदा सदा जो छ त्यही भोग लगाएर खाऊँ जो छ त्यही भगवानलाई अर्पण गरौँ यही इच्छा हो हाम्रा गुरुहरू हाम्रा आचार्यहरू उसका सबैभन्दा पहिले रोज इतिहासमा ध्यान आफ्ना जो आचार्य का पनि आचार्य रामकृष्ण स्वामी आफ्ना आचार्य रामकृष्ण स्वामी का आचार्य का ज्ञान और भक्ति और ज्ञान भक्ति वैराग्य देने वाला आचार्य में इसको ज्ञान ने वास्तविकता के हो भने जान्ने हो वास्तविक के हो भने जान्ने हो भने राम्रा चिजमा भक्ति नराम्रा चिजबाट वैराग्य ज्ञानले उत्पन्न गर्छ त्यस कारणले हामीहरूमा ज्ञान हुन आवश्यक तत्त्वबोध वास्तविकताको जान्न त्यस कारणले हामीले आफ्ना आचार्यलाई भुल्नु हुँदैन आफ्ना आचार्यलाई भुल्नु हुँदैन आफ्ना पूर्वजहरूलाई भुल्नु हुँदैन ऋषि महर्षिहरूलाई भुल्नु हुँदैन शास्त्रले भनेको भुल्नु हुँदैन मातापिताले भनेको भुल्नु हुँदैन सबैलाई आदर गर्नुपर्छ सबैसँग यही प्रार्थना गर्नुपर्छ कि म कसरी भगवान हामी भगवान
भगवान र पुग्नुपर्छ। यही हो चिन्त्या ज्ञान वैराग्य नाथाय मुने अगाध भगवत भक्ति सुन्दर। हाम्रा आचार्य अगाध भक्ति ज्ञान वैराग्य समुद्र हुन्छ। सबै आचार्य नाथमुनि स्वामीजीका ठाउँमा सबै आचार्य त्यस्ता हुन्छ। भगवान भाष्यकार, भगवान धर्मर मुनि आदि सबै आचार्यहरू हाम्रा सबै त्यस्तै। सबै ज्ञान भक्ति वैराग्यका खानी। तत्त्वज्ञान भएपछि त्यस्तो हुन्छ। तत्त्वज्ञान भएपछि राम्रा चिज, तत्त्वज्ञान भनेको वास्तविकता के वास्तविक हो भनेर जानेपछि राम्रा चिजमा भक्ति, नराम्रा चिजबाट वैराग्य यो हुन हुन्छ। त्यस कारणले हामीहरूलाई तत्त्वबोध हुन आवश्यक। त्यस कारणले बार बार आफ्ना आचार्यहरू सन्तहरूका मुखबाट वास्तविकता के हो त जान्न आवश्यक। जानियो भने अनि हामीहरूको मन आफै ईश्वरतिर जान्छ। हामीले जाओस् भन्नै पर्दैन। हामीलाई बहुत सजिलो हुन्छ। हामीहरू भाग्यशाली हौँ। हामीहरू भगवान्लाई चिन्तन गर्दैछौँ, भगवान्लाई याद गर्दैछौँ, आफ्ना पूर्वजहरूलाई याद गर्दैछौँ, सन्तहरूलाई याद गर्दैछौँ। त्यस कारणले हामी हौ भाग्यशाली हौँ। यही बाटो हामी हिँड्नुपर्छ। यही